वडाधीशजी लाई स्वागत छ कालिका मिडिया। हस् धन्यवाद, थ्याङ्क यू। भरतपुर महानगर र वडा बीचको सम्बन्ध कस्तो छ, विकास योजना निर्माण र कार्यान्वयनमा? महानगर र वडा कार्यालय भनेको चाहिँ अब एक अर्काको पर्यायवाची जस्तै हो। वडा कार्यालय भएर नै महानगर हुने हो, त्यही भएर महानगर र वडाको सम्बन्ध राम्रो हुनुपर्छ र अहिलेसम्मको अवस्थासम्म राम्रोसँग चलिरहेको छ। सबै कुरामा चाहिँ समन्वय भएर नै काम अगाडि बढेको छ। प्राय सर्वसाधारणहरूले पाउने सेवा सहज नभएको गुनासो गर्छन् वडाबाट। कुन वडामा कसरी भयो त्यो मलाई थाहा भएन, अन्य वडाहरूको विषयमा। हाम्रो वडाको हकमा चाहिँ सबैभन्दा सहज तरिकाले चाहिँ सेवाग्राहीले चाहिँ सेवा पाउँछन्। वडाबाट सहज सेवा सुविधा दिनका लागि के कुराहरू आवश्यक छन् र के गर्नुभएको छ? सहज सेवा दिनको लागि मुख्य चाहिने भनेको म सेवा गरी आएको बेलामा उहाँहरूले चाहिँ चाहेको चिजहरू सर्वसुलभ तरिकाले सहज तरिकाले चाहिँ उहाँले सेवा पाउने चाहिँ वडा कार्यालयको दायित्व। त्यही दायित्व अन्तर्गत हामीले चाहिँ सबै ठाउँमा कर्मचारीको तर्फबाट जनप्रतिनिधिको तर्फबाट सबैलाई सहज तरिकाले चाहिँ हामीले चाहिँ सेवा दिने गरेको छौँ र सेवाग्राहीहरू विगतको तुलनामा भन्दा यो वर्षको यो कार्यकालमा चाहिँ अत्यन्त खुसी भएको चाहिँ हामीले महसुस गरेको छौँ र चाहिँ वडामा नै विभिन्न ठाउँमा चाहिँ दुखचाको भएर कुरा हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सहज तरिकाले सेवा सुविधा पायो, यति सुविधा पायो, यति राम्रो हुँदो रहेछ, गरे पनि के हुँदैन रहेछ, गरेपछि सकिँदो रहेछ भन्ने खालको चाहिँ हामीलाई चाहिँ सुझावहरू आएको छ, सल्लाह आएको छ र चाहिँ उहाँहरूको चाहिँ प्रशंसा पनि भएको छ। वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउनका लागि के कुराहरू आवश्यक छ र के पहल भइरहेको छ? यस्तो डिजिटलको लागि त अब अहिले यसको सेन्ट्रलाइज नै गरेको छ र महानगर मार्फत नै सबै कुराहरू काम भएको छ। तैपनि अब महानगरलाई सम्पूर्ण कुराहरूमा डिजिटलाइज गर्ने भनेर अगाडि बढेको छ, तर महानगरबाट नै यी कुराहरू पूर्ण रूपमा चाहिँ काम भइसकेको छैन, हुने क्रममा छ, केही भइसकेको छ, केही हुन बाँकी नै छन् र केही कुराहरू चाहिँ अब योजनामा छ। वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अभाव छ भन्ने कुराहरू पनि आउँछन् होइन, अब जग्गाको अभाव पनि छ। यी पूर्वाधारहरू अपरिहार्य भएको बेला वडाले कसरी यिनीहरूको निर्माण र व्यवस्थापन गरिरहेको छ र गर्न सकिन्छ होला? एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। अहिले साँच्ची नै भन्नुपर्दा वडा नम्बर 3 चाहिँ खेल मैदान छैन। हामीसँग पर्याप्त रूपमा चाहिँ जग्गा जमिन पनि छन्, तर चाहिँ ती सार्वजनिक जग्गा चाहिँ मा चाहिँ धेरै जङ्गलको भाग भएको कारणले गर्दा हामीले त्यसलाई चाहिँ अब जङ्गल मासेर खेल मैदान बनाउन पनि सकेका छैन र चाहिँ यसलाई कसरी बनाउने भनेर चाहिँ सोचेको छौँ, ठाउँ खोजौँ, ठाउँ छैन। तैपनि अब चाहिँ अन्य ठाउँहरूमा चाहिँ गएर खेलकुदमा चाहिँ गतिविधि गर्नको लागि हामीले चाहिँ खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि अब चाहिँ खेलकुदका सामग्रीहरू लगाए, त्यसपछि उनीहरू खेल्न जाने क्रममा चाहिँ आवश्यक सहयोग चाहिँ वडाबाट उपलब्ध गराइएको छ। खेल मैदानको चाहिँ अभाव छ र पार्कहरूको पनि अभाव थियो, तर अहिले पार्क चाहिँ हामीले निर्माणको क्रममा चाहिँ हाम्रो वडा कार्यालयसँगै छ, यहाँ श्री गणेश पार्क भन्ने होइन, यसलाई पनि राम्रोसँग व्यवस्थित गरिरहेको छौँ। अहिले पनि यो आकर्षणको केन्द्र बनिरहेको छ। त्यस्तै गरी नारायण किनारमा भएको तटबन्धन छ, ए पनि एउटा चाहिँ पार्कको रूपमा चाहिँ विकास भएको छ। सँगसँगै अहिले हामीले चाहिँ हाम्रो यहाँ चाहिँ एउटा देउराली ताल भन्ने ठाउँ थियो, तालै थियो, अब धेरै पुरानो यो जुन तालको नामबाट धेरै सङ्घ संस्थाहरू पनि जन्मेका छन् र यसलाई चाहिँ यो ताल चाहिँ लोप हुने अवस्थामा थियो र अहिले हामी आइसकेपछि हाम्रो टिमले चाहिँ यो ताललाई चाहिँ अब यसलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ यो अभियानमा लागेको छौँ। अहिले त्यसको पनि पूर्वाधारको कामहरू भइरहेको छ। अब एकमुष्ट अब सिद्धिसकेको चिजलाई फेरि उठाउनको लागि चाहिँ अब खर्चिलो पनि भएको कारणले गर्दा अहिले थोरै थोरै बजेटले काम भइरहेको छ। गत वर्ष 15 लाखले काम भएको थियो भने यो वर्ष पनि फेरि 15 लाखले काम भइरहेको छ र यसलाई चाहिँ हामीले त्यो देउराली ताल भनेर नामकरण गरिएको छ, नामै देउराली तालै थियो र यसलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले यसलाई पूर्वाधारको कामहरू भइरहेको छ। सँगसँगै त्यही तालभित्र नै मन्दिर स्थापना गरेर यसलाई चाहिँ पिकनिक स्पटको रूपमा चाहिँ विकास गर्ने र चाहिँ ताललाई पनि एउटा चाहिँ धार्मिक क्षेत्रको रूपमा विकास गर्ने भनेर अगाडि बढेको छौँ। अब आगामी दिनमा यो पनि सफल हुनेहुन्छ। सँगसँगै हामीले यो अहिले पुङ्गी खोलाको सीमाङ्कन रेखाङ्कन गऱ्यौँ, यो गर्ने क्रममा पनि गरिसकेपछि अहिले यसको चाहिँ पूर्वाधार निर्माणको काम सुरु भइसकेको छ र चाहिँ त्यो ठाउँलाई चाहिँ एउटा बिहान बेलुका चाहिँ मान्छेहरूलाई चाहिँ वाकिङको लागि चाहिँ ठाउँ बनाइरहेको छौँ र त्यो खोलालाई दायाँ बायाँबाट ड्याम उठाएर दायाँ बायाँबाट चाहिँ रेलिङ हालेर र चाहिँ मोजाक हाल्ने काम अहिले भइरहेको छ। यो काम भइरहेको भोलि यो काम अगाडि बढिसकेपछि त्यसको एउटा भाग चाहिँ यसले पनि पुरा गर्छ। तपाईँको 2 वर्ष कार्यकाललाई फर्केर हेर्दाखेरि समग्र रूपमा सफल मान्नुहुन्छ कि केही पुगेको छैन? अनि समग्रमा भन्नुपर्दा त विगतको र अहिलेको कार्यकाल हेर्दै भने चाहिँ हामी अत्यन्त सफल भएका छौँ होइन। अब हामीले आफूले भन्नुभन्दा नि यो जनताले भनेको भने बल्ल चाहिँ हुने कुरा, तैपनि जनताको आवाजले मैले भन्नुपर्दाखेरि चाहिँ जनताहरू धेरै नै खुसी छन् हाम्रो कामप्रति, हामीले गरेको चाहिँ
रेस्पोन्सप्रति हामीले दिएको सेवाप्रति र हामीले ल्याएको योजनाप्रति हामीले गरेको कामप्रति जनताहरू चाहिँ विश्वस्त भएर चाहिँ हामीसँग चाहिँ खुसी साटासाटो गर्नुभएको छ। पुङ्गी खोलाले खुसी दिएको छ, नारायण तटबन्धनले खुसी दिएको छ, नगरमनलाई व्यवस्थापन गर्ने तयारीमा छौँ हामी, त्यसमा पनि खुसी आएको छ र सँगसँगै विकास निर्माण पनि खुसी छ। सँगसँगै हामीले चाहिँ बाटोघाटो मात्रै विकास होइन भन्ने चाहिँ हामीले बुझेका छौँ। अब अहिलेको बेलामा हिजोको दिनमा थियो बाटोघाटो एकदम महत्त्वपूर्ण चिज थियो, तर अहिले हाम्रो तराईको भाग त्यहाँमाथि भरतपुर महानगरको एउटा चाहिँ मुटु हो, वडा नम्बर 3 भनेको केन्द्रबिन्दु हो। यो केन्द्रबिन्दुमा चाहिँ बाटोघाटोको निर्माण पुरा भइसक्यो, अहिले हामी ढललाई चाहिँ प्राथमिकता दिएका छौँ है। सँगसँगै हामीले स्वरोजगार, रोजगार, तालिम, सिपमूलक तालिमहरू यस्तोलाई नै हामीले चाहिँ जोडेर चाहिँ विकासको मोडलमा चाहिँ हामीले विकास गरेको छौँ। त्यस्तै हामीले स्मार्ट लाइटिङको लागि चाहिँ अगाडि बढाएको छौँ। हामीले यो 2 वर्षमा चाहिँ लगभग 600 स्मार्ट लाइट जडान गरिसकेको छौँ र हाम्रो कार्यकालभित्रमा चाहिँ हाम्रो वडामा भएका लगभग 1275 बिजुलीका पोलहरू छन्। प्रत्येक पोलमा चाहिँ सेन्सरवाला स्मार्ट लाइट हामीले राख्छौँ र यसलाई पुरा गरिसकेपछि साँझ पर्छ आफै बल्छ, उज्यालो हुन्छ आफै निप्छ। त्यो हिसाबले अगाडि लगेका छौँ, लाइटिङमा विकास गरेका छौँ, तालिमको विकास गरेका छौँ। अहिले हामीसँग अहिले पनि हाम्रो तालिम कन्टिन्यू चलिरहेको छ। हामीसँग तालिम चाहिँ समय म्यानेज गर्न पनि गाह्रो भएको छ। हामीले त्यति धेरै योजना बनाएको छौँ, जस्तै चप्पल बनाउने तालिम गऱ्यौँ, यसले पनि रोजगार सिर्जना गरेको छ। सँगसँगै हामीले मादल बजाउने तालिम गऱ्यौँ, यसले पनि राम्रो चाहिँ सन्देश दिएको छ। त्यसपछि आएर आत्मरक्षा तालिम, त्यसपछि आएर यो उद्घोषण तथा भाषण कला तालिम र अहिले हामीले चाहिँ दलित महिलाहरूलाई लक्षित गरेर चाहिँ पञ्चेबाजा तालिम, मात्र दलित महिलाहरूलाई मात्रै भनेर पञ्चेबाजा 1 महिनाको पञ्चेबाजाको तालिम चाहिँ सञ्चालन गरिरहेको छ। यसले पनि रोजगार सिर्जना गर्छ। तालिमको प्रशिक्षक पनि हाम्रो स्थानीय हुनुहुन्छ, उहाँले पनि एउटा तालिम दिने प्रशिक्षकको रूपमा रोजगार सिर्जना गऱ्यो भने भोलि उहाँहरू पनि तालिम पश्चात चाहिँ विभिन्न चाहिँ समारोहमा गएर बाजा बजाउन सक्नुभएपछि उहाँलाई पनि रोजगार सिर्जना हुन्छ भन्ने हिसाबले सधैँ पिछडिएको भन्नेलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउने उद्देश्यका साथ पञ्चेबाजा तालिम पनि दिइरहेका छौँ र यी तालिमहरूले चाहिँ यहाँ धेरै नै रोजगार सिर्जना गर्ने चाहिँ हामीले विश्वास लिएको छौँ। बाँकी 3 वर्षमा देखिने खालका कामहरू चाहिँ के हुन्छ भन्नुपर्दा? हाम्रो देखिने काम मुख्य गरी चाहिँ 2 हो। हामीले चाहिँ गर्न खोजेको, हामीले जुन चुनावकै बेलामा नि महत्त्वपूर्ण मुख्य एजेन्डाको रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि सारेको थियौँ। एउटा पुङ्गी खोलाको सीमाङ्कन रेखाङ्कन र व्यवस्थापन र अर्को चाहिँ यो बिपी शान्ति नगरवन। बिपी शान्ति नगरवन हामी 44-45 सालमा चाहिँ यहाँ चाहिँ पिकनिकको स्पट थियो, अहिले आएर चाहिँ यो चाहिँ डम्पिङ साइटको रूपमा विकास भएको छ। यो डम्पिङ साइटलाई हामीले यहाँबाट चाहिँ अन्यत्र व्यवस्थापन गरेर यसलाई चाहिँ सामुदायिक वनको रूपमा हामी अगाडि बढेको छौँ। सँगसँगै अब यसलाई कसरी चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ भनेर चाहिँ हामीले अगाडि बढेको छौँ र यो 2 चाहिँ हाम्रो चाहिँ मुख्य योजनाको कुरा हो भने अर्को चाहिँ हाम्रो यो क्षेत्र चाहिँ डुबान क्षेत्रमा पनि पर्छ। प्रत्येक वर्ष बाढी आउने, यहाँ सधैँ डुबानमा पर्ने र अहिले चाहिँ हामीले नारायणी तटबन्धन को अगाडि काम भइरहेको छ। यो तटबन्धनले चाहिँ यो क्षेत्रलाई चाहिँ डुबानबाट मुक्त गर्छ र यो चाहिँ हाम्रो चाहिँ मुख्य सफलता पनि हुन्छ। अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउनका लागि वडाले कस्तो भूमिका खेलेको छ? जस्तै अब वडाको भूमिकामा त हामीसँग त्यो एउटा गन्तव्य भनेर चाहिँ खासै त्यस्तो ठुलो ठाउँ त छैन, तैपनि हामीले वडाले चाहिँ गर्नुपर्ने, वडाले चाहिँ जुन कामहरू गर्नुपर्छ त्यो कुरामा चाहिँ हामी अगाडि छौँ। जस्तै हामीले भ्रमणको वर्षको उद्घाटनमाको समयमा पनि हाम्रो वडा स्तरबाट चाहिँ ऱ्यालीको चाहिँ आयोजना गरिएको थियो। त्यो ऱ्यालीको आयोजनामा हामी सम्पूर्ण महानगरको 29 वडामध्येबाट चाहिँ ऱ्याली प्रदर्शनमा 2 पनि भएका थियौँ। सँगसँगै हामीले चाहिँ यो नगरमनलाई नै चिनाउने हिसाबमा हामी अगाडि छौँ र नगरमनको प्रचार प्रसार पनि गरेका छौँ र महानगरसँग सहकार्य पनि छ र समग्रमा भन्दाखेरि अब अहिले भरतपुर भ्रमण वर्ष बजार क्षेत्रभन्दा पनि हाम्रो चाहिँ अलिक ग्रामीण भेगका चाहिँ आवश्यक पर्यटकीय गन्तव्य कुन हो त्यसलाई चाहिँ चिनाउन पर्छ भन्ने खालको चाहिँ अवस्था हो र यसमा चाहिँ भ्रमण वर्षलाई हामीबाट पनि सहकार्य भएर चाहिँ गरेका छौँ। आशा गरौँ यो 1 वर्षको समयमा भ्रमण वर्षले चाहिँ पक्कै पनि भरतपुरलाई चाहिँ एउटा चाहिँ आकर्षणको केन्द्र बनाउँछ भनेर चाहिँ हामीले विश्वास पनि लिएका छौँ। हजुर, हामी त्यो पुङ्गी खोलाको काम कस्तो भएको छ भनेर त्यहाँ हेर्न गयौँ। त्यहाँ हेर्दाखेरि अब अलि मजाक लगाउने कामहरू चाहिँ बाँकी नै रहेछ। अब रेलिङ लगाउने काम लगभग पुरा भएको छ, त्यहाँ अन्तिम छेडमा छ। अब ढलको कुराहरू, अब न्यु रोडबाट 12 घरेसम्म लगभग ढल हामीले ओपन गर्नुपर्ने छ। त्यहाँ ढल डुबान हुने परिवेश छ। त्यहाँ महानगर छ, कसरी हुन्छ पहल गरेर त्यहाँ चाहिँ हामीले न्यु रोडबाट 12 घरेसम्म ढल चाहिँ ल्याउने व्यवस्थापनतिर हामी अब नयाँ बजेटमा चाहिँ हामी लाग्नुपर्छ। यो कुरा भइरहेको छ, सबैलाई चिन्ता पनि भएको छ, अब अगाडि बढ्दै हो।
नभए अब प्रदेश सरकारले पनि माग गरिरहेछ, सङ्घीय सरकारले पनि माग गरिरहेछ। अब अहिले चाहिँ केही बजेट आउँछ भने आश्वासन छ क्या, हामीले त्यहाँ चाहिँ काम होला। र कुनै खोला पनि अरू दुःख दोपहर भेला पनि दोस्रो ठेक्का पनि काम सुरु गरेको रह्यो भयो भइरहेको छ। पुगी खोलाको दोस्रो ठेकेदार चाहिँ ठेक्का पर्यो, अब ठेकेदार आउने भन्ने कुरा चाहिँ हामीले नि सुन्यौँ, तर त्यो हामी जाँदाखेरि ठेकेदार आएको देखेको छैन। अब केही समयमा काम सुरु हुन्छ भन्ने जानकारी पाएको छौँ। यो नाला सरसफाइ के हो? नाला चाहिँ सरसफाइ चाहिँ भइरहेछ, तर सफा गरेको क्रममा उनीहरूले त्यो सफा गरेको फोहोर चाहिँ उठाएर भ्याएको छैनन्। अब हाम्रो त्यो ढकन चाहिँ बन्दैछ, ढकन पनि त्यहाँ लगाएको परिवेश छैन अहिले, त्यो ढकन बनाउँदैछ, त्यो बनाएर आएपछि ढकन लगाउने काम पनि सुरु हुन्छ। त्यो फोहोर मैला त्यहाँ उठेको छ भने त्यसलाई चाहिँ अब उपभोक्ता समितिलाई जानकारी गराएर चाहिँ उठाएर ल्याएर त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरसफाइ गराउनलाई चाहिँ त्यहाँ निर्देशन गर्छ। हामीले त्यहाँ जानकारी पनि दियौँ, जानकारी दिँदाखेरि चाहिँ त्यो फोहोर केही समय त्यो सुकेपछि चाहिँ उठाउनु पर्छ भने ठेकेदारको चाहिँ जसले सफा गरिरहनु भएको छ उहाँले यो जानकारी दिनुभयो। र दोकानहरूले चाहिँ केही हामीलाई असहज भयो त्यो बाटोमा चाँडै उठाइदिनु पऱ्यो भनेर जानकारी दिनुभएको छ, हामीले पनि उहाँलाई जानकारी गऱ्यौँ, केही समयमा हामी उठाउँछौँ भन्नुभयो। ठिकै छ, त्यो त केही भएन, पानी सुक्नु पऱ्यो, सुकेपछि बल्ल हिलो उठाएर राम्रो हो। अब आज हिजो पानी परेर झन् हिलो भयो। अनि यो नगरवनको पनि समिति बनाउनलाई तयारी अवस्थामा पुगेर अहिले वन डिभिजन कार्यालयमा गएर पनि फेरि उहाँहरू आएर समिति बनाउँदै हुनुहुन्छ, यहाँलाई जानकारी भयो भएन? उहाँले जानकारी त गराउनु भएको थियो, समिति बनाएर आज वन कार्यालय जाने भनेर उहाँहरू जानु पनि भएको छ, जानुभएको छ। त्यो उहाँ चाहिँ सिफारिस गरेर पठाइसकेको छ, पठाइसकेपछि उहाँहरू जानुभएको छ, त्यहाँबाट के आउँछ त्यसपछि उहाँहरू सूचना हाम्रो जानकारी गर्नुभयो। अनि अहिले हाम्रो नयाँ योजना अब नयाँ बजेटमा भट्टाङ्गर हामीले वडाले पनि पत्र पठाएको छौँ, त्यो नयाँ बिल्डिङ 3 नम्बर वडामा नयाँ बिल्डिङको माग गर्नुपर्ने भएको छु। हाम्रो यहाँ बस्न पनि मिटिङ गर्ने ठाउँ र वडा सदस्यहरू बस्ने ठाउँ पनि त्यस्तो अवस्थित छैन, व्यवस्थित छैन, कोठै छैन। अब यहाँले त्यो अब कार्यपालिका उसमा पनि उठाइदिनु होला अनुरोध गर्छु। कार्यपालिकामा धेरै कुरा उठिसकेको छ, अब यसलाई पनि अगाडि बढाउने कुरा छ। सायद अब यो वर्षको चाहिँ योजनामा हाम्रो त्यो बन्ने सम्भावना छ। गाह्रो भयो हामीलाई चाहिँ एउटा कार्यालय अब समस्या छ, अब बस्ने ठाउँ पनि राम्रो छैन, सदस्यलाई बढ्ने ठाउँ छैन, मेल मिलाएको ठाउँ छैन, माथि तलबाट भित्र सिर्यो ठ्यास टोयलेट गनाउँछ, अनि त्यसपछि त अब सेवाग्राहीहरूले पनि कस्तो कार्यालय हो भन्ने भनेर त्यहाँको गुनासो आइरहेको छ। त्यसपछि खोरमाथि चाहिँ कार्यालय छ, अब रिङ रोडको बाटो छ, रिङ रोडमा विस्तार हुने क्रममा अब वडा कार्यालय पनि त्यो मापदण्डभित्र पर्छ, भत्किने वा भत्काउनु पर्ने हुन्छ। त्यसले गर्दा हाम्रो वडा कार्यालय चाहिँ अब 90-90 अवस्था छ। अब यो कार्यकाल यो अब आउनु बजेटमा चाहिँ वडा कार्यालयलाई चाहिँ बजेट विनियोजन गऱ्यौँ भने चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ अलिकति कडै रूपमा नै प्रस्तुत हुने अथवा आन्दोलनकै रूपमा चाहिँ हामी जानुपर्ने अवस्था छ। यसमा सबै साथीहरू चाहिँ तयार हुनु पर्ने। यो डाइरेक्ट तटबन्धन हाम्रो जम्मा 500 मिटर मात्रै आउने हो कि अझ बढ्छ? अहिले अहिलेको लागि 500 मिटर हो, 500 मिटर टेन्टेटिभ 500 मिटर भनिन्छ। हाम्रो एउटा कार्यालय जुन जेबिङ लगाएको छ त्यहाँसम्म आएको छ। त्यसपछि अर्को वर्ष चाहिँ अब यहाँबाट चाहिँ अलिकति केही जग्गाको माथि गएपछि जग्गाको विवाद पनि हुन्छ, यसरी समाधान सहित गरेर यसलाई चाहिँ व्यवस्थित तरिकाले सधैँको लागि चाहिँ अलिकति नौलो तरिकाले चाहिँ यसलाई चाहिँ डिजाइन गरेर गर्नुपर्ने छ। जसरी माथि चाहिँ उठेको छ त्यो उठाउँदाखेरि चाहिँ यो चाहिँ अब बजारको क्षेत्र एउटा गन्तव्य पनि बनाउने हिसाबको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ माथि पुलमाथि सिपिज मोडलमा बनाएको छ। यसलाई पनि त्यही मोडल को चाहिँ अर्को नयाँ डिजाइनमा चाहिँ यहाँ चाहिँ बनाउने चाहिँ कुरा लिएर प्रस्ताव गर्न जानु पर्ने कुरा राखेको छ। अब उपकरण कति हुन्छ बल्ल बल्ल प्रकाश आदि चाहिँ थप हाल्नु छ, अब आशा गर्छ आइहाल्छ त्यो पनि।